उसले आफै फिसिङ गर्न जाँदाखेरि यो फिसिङ गर्न जाँदाखेरि मारेर ल्याएको माछा हो। मलाई चाहिँ फिसिङ गर्न चाहिँ एकदम रहर लाग्छ कि बिहानदेखिकै बेलुकासम्म फिसिङ गर्नु परोस् नपरोस् फिसिङ चाहिँ गर्न मन लाग्छ होला हैन। नमस्ते, यहाँहरू सबैजनालाई हाम्रो च्यानल सबी कुक्समा स्वागत गर्दछौँ। आज हामी पनि फेरि आज खाना नेपाली खाना प्रपर हामीले मुकबाङ लिएर आएका छौँ। आज हामीहरूसँग के छ भन्दाखेरि आज हामीसँग दुईटा डिफ्रेन्ट खानेकुराहरू छ। डिफ्रेन्ट त होइन तर उसको अलिकति डिफ्रेन्ट छ, किन भन्दाखेरि ऊ चाहिँ अलिकति माछा खान्छ, म चाहिँ माछा खाँदिनँ। त्यही भएर आज हामीले चाहिँ ट्राउट फिस करी र मैले चाहिँ नर्मल तरकारी र खाना छ, तर मैले चाहिँ दालहरू पनि त्यति धेरै रुचाउँदिनँ। त्यही भएर मैले चाहिँ त्यो आज चाहिँ दहीसँग खान लागेको छु, दही भात। अनि त्यसपछि गएर अहिले म देखाउने चाहिँ हजुरहरूलाई के छ भनेर। पहिला सुरु मनिषको प्लेटमा के छ भन्दाखेरि चाहिँ मनिषले देखाउने छ। यो चाहिँ आलु कोपी, यो पालकको साग, अनि यो ट्राउट फिस, अचार र यो त्यही हो फिस करी झोल। ओके, मसँग चाहिँ के छ भन्दाखेरि खाना पालङको साग, काउली आलु अनि पिसेको अचार यो। अनि म चाहिँ यो खानेकुरा चाहिँ आज दहीसँग खाँदैछु। र यो कागती र हामीसँग काँक्रा पनि छ, त्यो चाहिँ कुरुक गरेर खानलाई। ओके, अब हामी सुरु गरौँ है त। ल हस्, हजुरहरूले दही भात खानुभएको छ कि छैन? मलाई त दही भात एकदम मनपर्छ, दही भात। अनि अलिकति नुन लगायो भने झन् मिठो हुन्छ। ल मेरो भात चाहिँ, मेरो खाना चाहिँ यस्तो छ जुल। सुप एकदम मिठो भएछ नि। हो, नुन लागेछ, नुनहरू सबै एकदम ठिक्क छ। यो माछा चाहिँ अस्ति हामीले उसले आफै फिसिङ गर्न जाँदाखेरि यो फिसिङ गर्नु जाँदाखेरि मारेर ल्याएको माछा हो। मलाई चाहिँ फिसिङ गर्न चाहिँ एकदम रहर लाग्छ कि बिहानदेखिकै बेलुकासम्म फिसिङ गर्नु परोस् नपरोस् फिसिङ चाहिँ गर्न मन लाग्छ होला हैन। परेन नपरेन एकदम फिसिङ गर्न चाहिँ मन लाग्ने। त्यो चाहिँ केटाकेटीदेखिकै बानी। मलाई त पहिला त्यस्तो इन्ट्रेस्ट लाग्दैन, तिमीले गएर चाहिँ जान्छु। यो अचारमा चाहिँ मैले लसुनको पोटी 2 पोटी लगाएर, 2टा टमाटरमा धनियाँ लगाएर अनि अकबरे खुर्सानी लगाएर पिसेको, अलिक पिरो छ अनि लसुनको फ्लेभर आएको छ मसँग। यो माछाको लागि त्यो ग्रेभी बनाउँदा मलाई माछाको त्यो पत्ता पनि चाहिन्छ। अनि बारीमा गएर अघि टिपेर आएको थियो, बारीमा गएर टिपेर पछाडि गार्डनमा गएर, बारी त के भन्नु, गार्डनमा गएर टिपेर हरियो लसुनको पत्ता पनि हालेको छ आज त्यो अचारमा। हजुरहरूलाई अलिक दिन उज्यालो भएको दिन, अलिक राम्रो वेदर छ भनेदेखि हजुरहरूलाई म मेरो गार्डन देखाइदिन्छु एक दिन। एकदम
क्रन्ची मिठो होइन अरू फिस करी भन्दा यसको यो हड्डी चाहिँ एकदम क्रन्ची हुन्छ है हड्डी पनि खान सानो सकिन्छ सानो हुन्छ खान सकिन्छ यसै हड्डीसँग मैले काँडा चाहिँ एकदम सानो क्या यसको चाहिँ न त मैले अर्को त ट्राउट डर फिस लाग्छ त पहिला नेपालमा हुँदाखेरि चाहिँ मैले माछाहरू त खाएको हो माछाको उयो खाएको तर यहाँ आएपछि चाहिँ मलाई त्यति साह्रो माछाहरू खानु लाग्दैन त्यही भएर आज म हाम्रो घरमा तर जहिले पनि खानेकुरै मिल्दैन भन्दा नि हुन्छ तरकारीहरू किनभने चिकनको तरकारी मासु पकायो भने चाहिँ सबैलाई मिल्छ किनभने म पनि चिकन खान्छु र तपाईँले सुँगुरहरू बँदेलहरू पकायो भने फेरि म त्यो पनि खान्न माछा पकायो भने खान्न अनि त्यही भएर एउटै तरकारी चाहिँ अब चिकन बनाइयो भने चाहिँ सबैलाई हुन्छ हामीहरूलाई नभएदेखि चाहिँ यस्तै हुन्छ खानेकुरा हाम्रो मलाई माछा चाहिँ एकदम मनपर्छ अझ यो अहिले सुसीमा काम गर्नु थालेदेखि चाहिँ त्यो सालमन पनि होइन खाँचै खान्छु नि म त फेरि खान्छ मलाई त त्यस्तो लाग्दैन माछाहरू मलाई सी फुडहरू तर माछा खानु एकदम फाइदा हो नि त है मलाई मन पर्दैन थाहा छ फाइदा हुन्छ राम्रो हो यसमा चाहिँ प्रशस्त चाहिँ ओमेगा 3 हुन्छ नि त त्यो चाहिँ हाम्रो शरीरको लागि चाहिँ एकदम राम्रो तिमीले आफैले पारेर मारेर ल्याएको भएर तिमीलाई मिठो लाग्यो होला अझै माछा होइन अरूबाट मिठो लाग्छ यो चाहिँ म भन्ने बिर्सिन्छु यो पालङको साग पनि बारीकै हो त्यही भएर यस्तो डौठा डौठा छ पालङकै साग बारीबाट टिपेर गाउँले त यसरी बिर्सियो मैले फेरि जितिसकेँ क्या अझै म त आज के पनि देख्छु खाने गर्थेँ मैले खुर्छु तिमीलाई खाऊ त्यहाँ राख्नु नि त उयो खाएको थिएँ उजाला त खा त्यो थाल्छ यस्तो रहेछ
दही पनि सर्भ गरौँ। मलाई त दही महीहरू एकदम मनपर्छ। अब त्यो महीको सोल्डर बनाएर खानुपर्छ एक दिन। तिमी त्यति मासु खाँदैन नि त, त्यही भएर मन पर्यो। मिठो हुन्छ। मलाई केही छैन भने दही भात मात्रै भए नि हुन्छ। तर माछा खाँदा चाहिँ ध्यान दिनुपर्छ, एकदम काँडाहरू हुन्छ है। त्यही भएर म बिस्तारै खाइरहेको छु। मैले पहिला नेपालमा त सानो हुँदा त माछा खान्थेँ, एकचोटि चाहिँ मेरो घाँटीमा अड्केको छ। यस्तोपट्टि यहाँ गएर यस्तरी अड्किँदो रहेछ माछाको हड्डी। पहिला तिमीलाई सानोदेखि खाना माछा मन नपर्ने कि के हो? होइन, म खान्थेँ अलिअलि। अनि किन खानु मन नलाग्यो अहिले? खै यहाँ आएर चाहिँ त्यस्तो अलिक बेसी गनाए जस्तो लाग्छ माछाहरू। अलिक गन्ध आउँछ मलाई, अलिकति उसको स्मेल नै मन पर्दैन। यो चाहिँ अलिक गनाउँदैन खै। मन यहाँ चाहिँ अलिकति माछाहरू चाहिँ बेसी उहाँको भन्दा यहाँ अलिकति स्मेल आएको जस्तो लाग्यो। तर यो ट्राउट चाहिँ सायद त्यो फ्रेस वाटरमा भएको भएर होला, त्यति साह्रो अस्ति नै लिएर गर्दा पनि यस्तो केही पनि कडा स्मेल आएको थिएन, अहिले पनि आएको छैन। अनि माछामा चाहिँ मलाई चाहिँ तोरीको दाना र अनि यो लसुन चाहिँ एकदमै चाहिन्छ। जहिले त्यो लगाएर मात्रै बनाउँछु म चाहिँ। अनि कागती टक्क बिस्तारै खानु त्यो अहिले पनि सकेछ। फेरि काँक्रा खाने म एउटा खाइदिन्छु, एउटा खाऊ तिमी। आज बाहिर जाडो भएर पनि होला है, आज यस्तो सुप खानु मन लागेको तिमीलाई? जाडोमा त सुप नै मिठो हुन्छ नि त, जेको पनि। सुप त मलाई जेको पनि मिठो लाग्छ। गुन्द्रुक, किनेमा मेरो झन् फेभरेट हो। किनेमा मलाई चाहिँ गुन्द्रुक एकदम मनपर्छ। किनेमा खाने, गुन्द्रुक खाने भने म किनेमा खान्छु। किनेमा र गुन्द्रुक खान्छु म चाहिँ। किनेमा त मलाई खासै चाहिँदैन त्यति साह्रो चाहिँ। मलाई चाहिँ गुन्द्रुकको झोल र भात चाहिँ फेरि एक थाल खान्छु, एक थाल नै खान्छु। एक थाल तर होइन, एक थाल भने कि एउटा थालमा भरि नि, त्यत्रो खाइहाल्छु नि म। मलाई मिठो तरकारी छ भने त म कति धेरै खाना खान्छु। हामीहरूले त मिठो गरेर एकदम मिठो भयो तर तिमीले खानेकुरा सबै प्रायः मिठो बनाउँछौ तिमीले। के गर्नु त, त्यसरी भनेन भने फेरि खानु पाइँदैन होला होइन। त्यति पनि भनेन भनेदेखि अब बाँच्नु परेको छ, नत्र भने के आफै बनाउनु पर्यो। त्यही भएर थाहा छ नि हामीलाई पनि होइन। तर फुर्का गएन होइन होला, पत्याइ होइन मैले त्यो कुरा। ठिकै छ। हजुरहरूले यतिसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै थ्याङ्क यू। अनि आशा छ हामीलाई हाम्रो भिडियो मन पर्यो होला। हामीले त मिठो गरेर खायौँ, उसले माछाको करी खायो, ट्राउट माछा आफैले मारेको। अनि त्यसपछि गएर यसको रेसिपी चाहिँ हामी तल डिस्क्रिप्सनमा राखिदिन्छौँ, हजुरहरू हेर्नु होला। अनि त्यसमा हजुरहरूलाई त्यसरी बनाउनु मन लाग्छ भने बनाउनु होला, नत्र भने सबैजनाको पकाउने आफ्नो तरिका हुन्छ। मनपर्छ भनेदेखि त्यसरी गर्नुभयो पनि हुन्छ, नत्र भने देयर आर डिफ्रेन्ट वेज अफ कुकिङ होइन। फिस करीको रेसिपी मेरो च्यानलमा छ। यसको चाहिँ यो चाहिँ हामीले तल डिस्क्रिप्सनमा हालिदिएको छौँ, त्यहाँ क्लिक गर्नुभयो भने यसको रेसिपी पाउनुहुनेछ। आशा छ हजुरहरूलाई मनपर्छ होला। अनि हजुरहरू पनि यसरी नै
माछा मासु भेजिटेबल जे हुन्छ घरमा मजाले रमाइलो गरेर घरमा सबैजना सपरिवार बसेर खानुहोला अनि त्यसपछि गएर स्वस्थ रहनुहोला सबैजनालाई त्यही शुभकामना छ अनि हाम्रो च्यानल हेरिदिनु भएकोमा हाम्रो यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धन्यवाद छ र यो हाम्रो भिडियोहरू जति पनि हामीले गरेका छौँ त्यसलाई हजुरहरूले सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला कमेन्ट गरिदिनु होला अरू यति भन्दै आजको हामी यो भिडियोबाट बिदा लिन्छौँ हस् त बाई बाई